रविजी यहाँको पनि होइन, इमोसनल ब्ल्याकमेलिङका लागि उहाँ यो क्षेत्रलाई रोज्नुभयो होइन, त्यसमा उहाँ एकपटक सफल हुनुभयो। फलामको चिउरै हुँदैन कि अघिल्लो बाक्सा नै फेरि ल्याएर गर्ने हो र आफू जेल परेको कुरालाई चितवनले मलाई बचायो भनेर भावनात्मक ढङ्गले मान्छेहरूमा अहिले सिम्पाथी बटुल्न खोज्दै हुन्छ। त्यो पुढासैनी भाइ त्यहाँ अहिले पोखरा बसपाका वरिपरि गएर बुझ्नुहोस् त्यहाँका अलिकति बौद्धिक मान्छेहरूलाई होइन, उहाँ चाहिँ सानातिना घटना बाहिर उजागर गरे जस्तो गर्ने, ठुला ठुलामा सेटिङमा लाग्ने हुनु त रहेछ, यस्तो फटा मान्छेको पछि लागिएछ भनेर त्यहाँ होइन, अहिले मलाई मैले भर्खर म त्यहाँ चाहिँ केही चाहिँ व्यक्तित्वहरूलाई भेटेर आएको उहाँहरूले भन्दै हुनुहुन्थ्यो, न मैले दुईवटा नायर त बोकेको छु, कुनै खालको गल्ती गरेको छैन नि त, न मैले नैतिकताको सवालमा कुनै खालको गलत कदम चाहिँ चालेको छु, करोडको बाह्र अब अरब होइन, हाम्रा राष्ट्रिय परिचय पत्रको टेन्डर ठेक्का होइन बिना प्रतिस्पर्धा एउटा कम्पनीलाई दिएर अगाडि बढ्न थाल्नुभएछ, साना किराना व्यवसायहरूलाई धम्काउँदै थर्काउँदै होइन, साना पसलेहरूलाई धम्काउँदै व्यापारीहरूलाई धम्काउँदै हिँडिरहनु भएको छ, किनभने शैली त त्यही हो नि त, हिजो पत्रकार बन्दा त्यही शैली अप्नाउनु भएको थियो, अहिले नेता बन्दाखेरि त धेरै ठुलो त्याग गर्नुपर्छ नि लिडर बन्न त। उहाँ एउटा मान्छेले क्वेसन गर्यो भने पुरै तनावमा होइन पुरै आक्रोशमा, तपाईँ हेर्नुहोस् त उहाँका समर्थकहरूको भिड आलोचना सुन्न सक्नुहुन्छ, कसैले कसैको उम्मेदवारी अर्को उम्मेदवारको समर्थन गरेर कोही चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ केही कुरा लेख्यो भने उहाँका गालीका बौछार हुन्छन् फेक आइडीबाट, हिम्मत हुने मान्छेले त फेक आइडी बनाएर गाली गर्छ, अगाडि आउनु पऱ्यो नि त, मैले उहाँलाई भनिरहेको छु। भ्रष्टाचार र करोड अरबका कुरा निकालिरहँदा नि 70 अर्ब बालुवाटारको जग्गा काण्ड यी यस्ता विषयमा चुइक्क बोल्न नसक्ने तपाईँको पार्टी र तपाईँको पार्टीले बोलिरहेको छ, तर रवि लामिछानेले तपाईँले देख्नुभयो जब करोडको सन्दर्भ आयो उहाँले लगत्तै चाहिँ म उहाँलाई बर्खास्त गर्न सक्ने ल्याकत राख्छु भनेर बोल्नुभयो र त्यस अनुसार गर्नु पनि भएको छ, साधारण सदस्य समेत रहन नसक्ने गरी ती व्यक्तिलाई निलम्बन गर्यो। ए बाबा, ती सबै नाटक हुन्, ती सबै भ्रम, तपाईँहरू पनि अझै भ्रममा हुनुहुन्छ क्या होइन, तपाईँले थाहा पाउनुहुन्छ होइन, उहाँले एन्सर 10 गतेपछि म उत्तर दिन्छु भन्नुहुन्छ कुनै विषय उठ्यो भने होइन, किनभने जनतालाई अहिले उत्तर दिँदाखेरि त अरूले खण्डन गर्छ, अरूले त्यो विषय प्रष्ट पार्छ होइन, अनि यो जनतालाई भावनात्मक ढङ्गले खेलवाड गर्ने जुन प्रयत्न गर्दै हुनुहुन्छ नि त्यो अब असफल भइसक्यो क्या, अब त्यो सम्भवै छैन, उहाँले त्यो सफलता प्राप्त गरिसकेपछि त्यसलाई कायम राख्नु पर्थ्यो, जनतासँग जे बाचा गर्नुभएको थियो त्यसलाई कायम राख्नु पर्थ्यो, उहाँले एउटा बाचा गर्नुभयो, तपाईँलाई एउटा कुरा भन्दा तपाईँहरू जान सक्नुहुन्छ रामनगर, उहाँले भनेकै कुरा अघिल्लो पटकको भिडियोहरू तपाईँहरूसँग पनि होला सायद, एक महिनामा रामनगरमा पानी ल्याउँछु भन्नुभयो, जनताले साथ दिए होइन, त्यो हाम्रै दिदीबहिनीहरू मैले भेटिरहेको थिएँ, हामी पनि खाजा खुवायौँ, हामीले पनि खन्यौँ होइन, हामीले पनि भोलिन्टियर सर्भिस गऱ्यौँ, तर खोइ पानी नै आएन सर भन्दै हुनुहुन्थ्यो होइन, त्यस कारण उहाँले एक महिनामा पानी ल्याउँछु भनेको त्यो पनि पुरा गर्नु भएन, उहाँले अरू बाचा गर्नुभएको थियो, सिओ नियुक्त गर्छु होइन, लगायतका के भन्नुभएको थियो होइन, यहीँ घर किन्छु म, यहीँको बसोबास गर्छु भन्नुभएको थियो, ती सबै कुरा होइन व्यर्थ भए होइन, त्यो मात्र नभइकन उहाँका काण्डै काण्ड पनि बाहिरिन थाले होइन, उहाँ त आफ्ना गलत कर्महरू अब पासपोर्टमा गरेको सेटिङ थाहा पाइहाल्नुभयो होइन, नागरिकताको कारणले सांसदै गुम्यो होइन, उहाँले त्यसलाई बचाउन सक्नु पर्थ्यो, यो उपनिर्वाचन भओस् भन्ने चाहना मलाई चाहिँ थिएन, किनभने मैले हामी कसैलाई पनि थिएन, नागरिकहरू कसैलाई पनि थिएन, तर यो उपनिर्वाचन त निर्वाचन आयोगको कारणले भएको, सरकारको कारणले भएको, माओवादी केन्द्रको कारणले भएको, अरू पोलिटिकल पार्टीको कारणले भएको, एमालेको कारणले भएको, तपाईँ जनताको कारणले भएको, त्यो त रविजीकै कारणले भएको होला नि त, अब रविजीकै कारणले भएको भन्दाखेरि होइन गलत कुरा गरे हुन्छ र सत्य त एउटै हुन्छ होला नि त, सत्य त दुईवटा हुन्न होला नि त, त्यस कारणले उहाँले त्यसलाई कायम गर्न सक्नु पर्थ्यो, उहाँले फ्रड नगरेको भए, उहाँले गल्ती नगरेको भए त उहाँको सांसद पद जान्थेन नि त होइन, अब अहिले पासपोर्टमा पनि अब महाधिवक्तासँग सेटिङ गर्नुभयो, सरकारसँग सम्झौता गर्नुभयो होइन, विश्वासको मत दिएर हो या के लेनदेन गर्नुभयो होइन, एउटा सेटिङ गर्नुभएको थियो, तर कोर्टमा मुद्दा पऱ्यो, कोर्टले छानबिनको दायरा खुला गर्यो होइन, अब त्यसमै उहाँ समस्याग्रस्त हुनुहुन्छ, अब उहाँलाई त्यही कुरा कसरी मिलाउने होला, त्यहाँबाट कसरी बच्ने होला भनेर असिन पसिन हुनुहुन्छ र उहाँले ब्ल्याकमेल गर्दै हुनुहुन्छ, मैले अघि कुरा गर्दै थिएँ पुढासैनी भाइ पितेर गएँ, उनको आत्माले शान्ति पाओस् म कामना गर्न चाहन्छु, उनको परिवार दुःखमा छ म त्यो परिवारप्रति पनि सहानुभूति व्यक्त गर्न चाहन्छु, तर त्यसको रिजनमा प्रमाण पुगेन होला अदालतले के गर्यो एउटा कुरा भयो, उहाँले चाहिँ अब त्यो विषय मैले उठाउन चाहन्न, तर उहाँलाई चितवनले बचाएको त गल्ती भयो कि त एउटा मिडियाकर्मीलाई भनेर सहानुभूतिले बचाएको होला नि त
होइन त्यही सहानुभूतिलाई क्यास गरेर अब मैले मत पनि बटल्छु, मेरा अपराध कर्मलाई लुकाउन पाउँछु, यी जनतालाई चाहिँ मैले भेडाको रूपमा चाहिँ प्रयोग गर्छु, यिनीहरूको विवेकलाई मैले शून्यमा झारिदिन्छु, मैले चाहिँ भावनात्मक ढङ्गले यिनीहरूलाई ब्ल्याकमेलिङ गर्न सक्छु भन्ने दम्भ उहाँमा पलाउँदै गयो कि भन्ने मलाई लाग्यो। त्यस कारणले उहाँले आफ्ना गल्तीहरूलाई छापे चाहिँ छोपेर होइन राजनीतिमा फड्को मार्ने जमर्को गर्नुभयो, यो नै उहाँको लागि दुर्भाग्य हो। त्यसो नमस्कार, म सन्तोष गजमेर भान्सा। वैशाख 10 हुने उपनिर्वाचनमा चितवन 2 सर्वाधिक चासो र चर्चाको क्षेत्र हो। एमाले, काङ्ग्रेस, रासोपा लगायतका राजनीतिक दल र स्वतन्त्र गरी झन्डै 2 दर्जन उम्मेद्वार रहेका छन् यो क्षेत्रमा। 2069 र 74 चुनावमा नेकपा एमाले विजय हासिल गरेको यो क्षेत्रमा गएको मङ्सिर 4 चुनावमा भने नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले विजय हासिल गरेको थियो। यस्तो अवस्थामा नेकपा एमाले, कङ्ग्रेस र रासोपा बीच त्रिपक्षीय भिडन्त हुने अपेक्षा गरिएको छ। अब एमाले पुनः आफ्नो विरासत फर्काउन सफल होला या त्यसका लागि के कस्तो तयारी गरिरहेको छ? यति बेला मसँग उपनिर्वाचनमा एमालेका उम्मेदवार रामप्रसाद नेउपाने हुनुहुन्छ। रामप्रसादजी स्वागत छ। धन्यवाद सन्तोष जी। आराम हुनुहुन्छ? एकदम ठिक छ। अब पार्टीले तपाईँलाई चितवन 2 उपनिर्वाचनमा उम्मेदवारका रूपमा उभ्याएको छ, तपाईँको उम्मेदवारी किन? अब यो क्षेत्रको विकास, यो जिल्लाको विकास समितिको अभियानको लागि यहाँका नागरिकहरूको असल जनप्रतिनिधिका रूपमा काम गर्ने र यो समग्र विकास समृद्धिको अभियानलाई अगाडि बढाउने योजनाका साथ पार्टीले मलाई चितवन 2 उम्मेदवारी बनाएको छ र विजय प्राप्त गर्नलाई। अब मङ्सिर 4 चुनावमा 34,000 बढी मतान्तरले पछि परेको एमाले तपाईँका उम्मेदवार र अब यो क्षेत्रमा तपाईँलाई जित्ने अनिश्चित हुँदाहुँदै या हार्ने निश्चित हुँदाहुँदै तपाईँलाई उभ्याएको हो कि यहाँको मत र माटोलाई बुझेको भनेर? हार्ने निश्चित कसरी? हेर्नुहोस् त, 6 अगाडि त्यत्रो मतान्तरले पछि परेको यो कायापलट 6 त के होला भन्ने? अनि नागरिकहरूले जस्तालाई पनि जिताउनुहुन्छ, एउटा भ्रममा हुनुहुन्थ्यो, एउटा भ्रम पार्नुभयो, त्यो भ्रम 2 छर्लङ्ग भयो, त्यस कारणले अब भ्रममा हुनुहुन्न। हिजो जनताको मत भनेको कसैको पेवाको विषय होइन, जनताको जनमत भनेको एकैछिनमा फरक ठाउँमा पनि पर्न सक्छ। विशेष गरी मेरो उम्मेदवारी पश्चात त्यो परिस्थिति अन्त भइसकेको छ, एउटा पाटो। अर्को पाटो, जो सांसदले जितेर जानुभयो उपनिर्वाचन कसका कारणले भयो? उहाँकै कारणले भयो र त्यो उहाँको कारणले अरू थप समस्याहरू बल्झिरहेछन् र उहाँका व्यवहारहरू, उहाँका गतिविधिहरू अहिले जनताले थाहा पाउँदै जानुभएको छ, मिडियाका साथीहरूले ल्याउनु भएको छ। उहाँ आफै मिडियाकर्मी, हिजो मिडियाकर्मी हुनुभयो, सबैलाई गाली गर्नुभयो, आज नेता हुनुभएको छ, पार्टीको अध्यक्ष हुनुभएको छ, सबै मिडियाकर्मीलाई गाली गर्नुभएको छ, होइन? कुरा अलिक बढाइदिँदैछ, ठ्याक्कै भनिदिनुहोस् न, तपाईँलाई पार्टीले किन उम्मेदवार बनायो? जितका लागि, यो क्षेत्रको विकासका लागि, यो जिल्लाको समग्र विकास समितिको अभियानको अगुवाई गर्न। म पार्टीको जिल्ला अध्यक्ष पनि हो, यहाँका हर समस्याहरू, म यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँ पढेँ, यहाँका हरेक समस्याहरूको बारेमा मलाई जानकारी राख्दछु, यहाँका हरेक अप्ठ्याराहरूमा म जुझ्न सक्दछु, यहाँको माटो र मतलाई बुझेको नेता बिल्कुलै। अनि अर्को के हो त भन्दाखेरि, समस्याहरू छन् विकास पनि भएको छ, तर विकास हुँदाहुँदै पनि थप समस्याहरू छन्, जनताका चाहना धेरै छन्, ती चाहनाहरूलाई सम्बोधन गर्न अलिक दरिलो ढङ्गले, अलिक गतिशील ढङ्गले, अलिक एक्सन ओरिएन्टेड ढङ्गले जानुपर्ने अवस्था देख्यो पार्टीले। त्यसका हिसाबले सबैभन्दा बेटर अप्सन चाहिँ रामप्रसाद नेउपाने नै हुनसक्छ, जिल्ला अध्यक्ष नै हुनसक्छ भन्ने कुरा महसुस गर्यो र मलाई पार्टीले उम्मेदवारी बनायो। र मैले जब उम्मेदवारी दिएँ, जनता उत्साहित हुनुभएको छ, युवाहरू उत्साहित हुनुभएको छ, महिला दिदीबहिनीहरू हेर्नुहोस् होइन, मेरो चाहिँ घर दैलो अभियानमा हेर्नु भने होइन, 100 महिला दिदीबहिनीहरू अब एकदम यो अभियान राम जिताओ अभियान चाहिँ हाम्रो अभियान हो भनेर हिँड्नु भएको छ। अहिले त म यति धेरै होइन सजिलो ढङ्गले म जनताका बिचमा पुग्न पाइरहेको छु, होइन सबै ठाउँमा पुग्न भ्याइरहेको छैन, तर जनताले तपाईँ चुनावपछि आउने प्रतियोगिता गर्नुहोस्, अहिले अगाडि आउनु नभए पनि हामी तपाईँलाई मत हाल्छौँ भन्नुभएको छ। म फेरि चुनाव पछाडि जान्छु, मैले कार्ययोजना बनाइसकेको छु, मैले सबै जनताको टोल टोलमा चुनाव पछाडि पुग्ने गरी मैले यो अभियानलाई अगाडि बढाउने गरी मैले यो विषयलाई अगाडि बढाइसकेको छु। त्यस कारणले म निर्वाचित जनप्रतिनिधिको नाता बनाएर, मतलब निर्वाचित जनप्रतिको हिसाबले म चुनाव पछाडि जनताको घर दैलोमा पुग्छु। अहिले घर घरमा पुग्न नभ्याए पनि उहाँहरूले मेरा लागि मत मागिरहनु भएको छ, त्यस कारणले मेरो उम्मेदवारी चाहिँ मूलत जितका लागि,
यो क्षेत्रको विकासका लागि तपाईँ यसो भन्दै हुनुहुन्छ तर यो क्षेत्रमा रवि लामिछाने र चाहिँ कङ्ग्रेसका उम्मेदवार जितनारायण श्रेष्ठलाई हराउनु चाहिँ फलामको चिउरा चपाउनु सर हो भन्छन् तपाईँ कठिन छ भन्ने कल्पना गर्नुभयो भने त्यो बिल्कुलै कठिन छैन मैले अघि भने नि फ्रड चिजलाई गलत चिजलाई थाहा नपाउँदाखेरि मान्छे झुकिन्छ क्या जब गलत हो फ्रड हो भन्ने कुरा थाहा पाइसकेपछि यो यत्रो मतदाताहरू झुकिनुहुन्छ होला हिजो झुकिनुभयो आज झुकिनुहुन्न किनभने थाहा पाउनुभयो नि त हिजो थाहा पाउनु भएको थिएन हिजो थाहा पाउनु भएको थिएन त्यस कारणले योभन्दा यो बेटर हुन्छ कि भनेर एउटा आशमा भोट हाल्नुभयो होइन पार्टी त्यहीँ बस्नुभयो एउटा आशमा भोट हाल्नु तर त्यो आशा अझै पनि मरेका छैन तपाईँ के कुरामा मरेन भन्नुहोस् न करप्सनको कुरा गर्नुभएको थियो अब करोड करोडको काण्ड पनि बाहिरियो अब अरबको सुरु भयो हेर्नुहोस् नैतिकताको कुरा अब मैले नभनौँ अब जनताले थाहा पाइसकेँ मैले भन्दाखेरि तितो हुन्छ अब धेरै पटक भन्ने कुरा पनि भएन होइन अब व्यवहार जनतालाई देखिहाल्नुभयो हामीले केही गल्ती गरे होइनौँ तैपनि जनताले हामीसँग गुनासो गर्नुभएको छ विगतका कुराहरू कतिपय अरू मान्छेहरूका विषयलाई लिएर तर मैले त कहीँ रिसाएको छैन हाँसी हाँसी भनेको छु म राम्रो गर्छु म राम्रो पनि गर्छु होइन मसँग त्यो दृष्टिकोण पनि छ त्यही भएर मैले प्रतिस्पर्धी साथीहरूलाई नैतिकताका विषयमा करप्सनका भ्रष्टाचारका विषयमा विकास योजनाका विषयमा होइन युवाहरूका विषयमा महिलाहरूका विषयमा सभ्य समाज निर्माण गर्ने विषयमा बहस गरौँ न टेबलटक गरौँ न तपाईँ बालुवाटारको जग्गा काण्ड कुरा कसले ल्याएको एमालेको सरकारमा एमालेको पालामा एमाले कसले तलेको हो नि त त्यो त्यतिखेर घटेको घटना हो तपाईँ त्यहीँ भ्रममा हुनुहुन्छ तपाईँ पत्रकार साथीहरू नै भ्रममा हुनुहुन्छ त्यो काण्ड कहिलेको हो र कसले खोतलेको ल भन्नुहोस् त त्यो काण्ड केपी ओलीको पालामा भएको पुगेको छैन होइन होइन केपी होइन पर्खिनु न केपी ओलीको पालामा भएको तपाईँ नै भन्नुहोस् त भएको ल भन्नुहोस् मलाई एन्सर दिनुहोस् न केपी ओलीको पालामा भएको कि माधव नेपालको पालामा भएको कि विजय गच्छादार मन्त्री र माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि भएको भन्नुहोस् त होइन सत्तामा ल्याएको कसले सत्तामा त सरकार होइन सत्तामा ल्याएको कसले छानबिन गरेर मैले तपाईँलाई नै सोधिरहेको छु सत्तामा ल्याएको कसले भन्नुहोस् त छानबिन कसले छानबिन समिति कसले बनाएको होइन त्रिताल आयोग कसले बनाएको त्रिताल आयोगको प्रतिवेदनलाई कसले हेरेको सत्तामा ल्याएको कसले त्यो त्यतिखेर केपी ओलीको पालामा भएको होइन नि त होइन त्यस कारण तपाईँहरू तथ्य बिना भ्रममा पार्नुहुन्छ क्या जनतालाई यस्तो नगर्नुहोस् होइन यसो गर्न हुँदैन हेर्नुहोस् त रविजीको बारेमा मान्छेले भगवान् मानेको थिए रहेछ त रावण रहेछन् रावणलाई तलाउन राम आइसक्यो होइन हेर्नुहोस् त त्यस कारणले हामी म हरेक कुरामा परीक्षा दिन तयार छु हरेक कुरामा भनेपछि आजको दिनमा रवि लामिछाने चाहिँ एउटा भावनात्मक रूपमा इमोसनलाई हतियार बनाएर या त्यसलाई अस्त्र बनाएर चुनाव जित्ने पक्षमा हुनुहुन्छ उहाँको फ्रडनेस अब जनताले प्रष्ट थाहा पाइसके त मैले अब धेरै भन्नै पर्दैन त्यस कारणले हामी असल र सभ्य समाज निर्माण गर्न चाहन्छौँ हामी नैतिकवान समाज निर्माण गर्न चाहन्छौँ हामी असल र सभ्य समाज निर्माण गर्न त आफू असल हुनु पर्ला नि त आफू नैतिकवान हुनु पर्ला नि त होइन आफू चाहिँ पुरै झल्लुराम हुने आफू चाहिँ पुरै खराब हुने अनि समाज चाहिँ असल निर्माण गर्छु भनेर कुरा गरेर गफ दिएर हुन्छ अरूलाई औँला ठडाउँदाखेरि त आफूतिर फर्क्या नि त औँला तिनवटा औँला आफैतिर फर्क्या हुन्छन् होइन चोर औँलाले अरूलाई देखाउँदाखेरि आफूतिर पनि तिनवटा औँलाले खबरदार भनिरहेछ नि त आफू ठिक भएपछि त्यस कारणले म ठिक छु अरूलाई उठाउँछु औँला र अरूलाई गलत गर्नेलाई ठिक पनि पार्छु मेरो त्यो आँट छ त्यो म गलत गर्छु यो उपनिर्वाचनमा तपाईँको प्रमुख प्रतिस्पर्धीको मेरो त सबै किन सबै भने झन्डै दुई दर्जन अब उम्मेदवारी दिने साथीहरू सबैलाई परास्त नगरिकन मैले चुनाव जित्छु र जित्दिनँ नि त त्यस कारणले प्रतिस्पर्धी साथीहरूले जति जति भोट ल्याउनुहुन्छ उहाँहरूले भन्दा बढी भोट ल्याएर मैले चुनाव जित्ने हो कति ल्याउनुहुन्छ भोट अब अहिले ठ्याक्कै यति नभनौँ तर म 40,000 कटाउँछु 40,000 मत कटाएर यो क्षेत्रमा तपाईँ विजयी बन्नुहुन्छ मजाले किनभने म नेकपा एमालेको सूर्य ध्वजा भएको उम्मेदवार हो मलाई नेकपा एमालेको मत त पर्ने कुरा स्वाभाविक हो यो पटक चाहिँ कस्तो कम्बिनेसन कति राम्रो कन्डिसन छ भने म अर्को अरू वामपन्थी पार्टीहरूले नै उम्मेदवार दिनुभएको छैन त्यसको सिम्प्याथी पनि मलाई र म फेरि हिजो नेकपाको पालामा नेकपाको महानहरूको अध्यक्ष पनि हो त्यो नाताले पनि मेरो चाहिँ माओवादी केन्द्रका साथीहरूसँग अत्यन्तै सुमधुर सम्बन्ध छ होइन अरू वामपन्थी पार्टीहरूका साथीहरूसँग पनि मेरो अत्यन्तै सुमधुर सम्बन्ध छ त्यो हिसाबले पनि मलाई त्यो सिम्प्याथीको मत त्यो वामपन्थी मत चाहिँ स्वाभाविक ढङ्गले मलाई नै पर्ने कुरा हुन्छ होइन एउटा बाटो अर्को बाटो म विषयमा प्रष्ट छु होइन यहाँको नागरिकहरूलाई के कुरामा उहाँहरू क्लियर हुनुहुन्छ भने जब मेरो कुरा सुन्नुहुन्छ होइन जब मेरो व्यवहार हेर्नुहुन्छ होइन म थुप्रै सङ्कटबाट गुज्रिएर आइरहेको कुरा थाहा पाउनुहुन्छ
होइन यो मान्छेले गल्ती गर्दैन भन्ने कुरामा उहाँहरू म यहाँ 30 वर्ष बसेँ 29 वर्ष म भर्तरमा बसेँ होइन मैले अहिलेसम्म एउटा पनि गल्ती गरेको छैन एउटा पनि मिस्टेक गरेको छैन मैले कुनै खालको फट्याइँ गरेको छैन मैले कसैको एक रुपियाँ खाएको छैन मैले कसैलाई दुःख दिएको छैन त्यो व्यवहार हेरिसकेपछि यो मान्छेलाई जनप्रतिनिधि बनाउन पाएँ भन्ने कुरामा उहाँहरू हुनुहुन्छ होइन त्यस कारणले पनि मलाई उहाँहरूको मत आउँछ अर्को तपाईँ कङ्ग्रेसको बुवाआमाहरू दाजुभाइहरू युवाहरू चाहिँ ल राम नेउपाने उठेपछि त हामीले भोट चाहिँ राम नेउपानेलाई हाल्नुपर्छ है भनेर उहाँहरू पनि लालायत हुनुहुन्छ होइन अरू अरू शक्तिहरूका अरू चाहिँ शक्तिलाई समर्थन गर्ने जो राजनीतिक रूपमा अन्य दललाई समर्थन गर्नुहुन्छ राप्रपा लगायतका दलहरूलाई समर्थन गर्नुहुन्छ उहाँहरू पनि राम नेउपाने नै हो बेटर अप्सन चाहिँ भन्ने खालको कुरामा उहाँहरू कन्भिन्स हुनुहुन्छ त्यस कारणले मलाई के विश्वास छ भने म आरामले सजिलो ढङ्गले जनताको विश्वास जितेर जनताको चाहिँ मायाले जनताको सद्भावले निर्वाचन जित्छु म ढुक्क छु तपाईँ यति कन्फिडेन्ट हुनुहुन्छ डर लाग्दैन गठबन्धन छ रवि लामिछानेको क्रेजको बारेमा तपाईँलाई थाहै छ हो डर किन लाग्ने क्या सन्तोषजी एउटा कुरा के हो नि पदप्रतिको लालसा भयङ्कर भए डर लाग्ने होइन सम्पत्ति कमाएर थुपारम्ला भन्ने कुरा भए डर लाग्ने होइन आफूले गलत गरेको भए कसैले केही भन्लान् कि भनेर डर लाग्ने होइन ती कुनै कुरा मसँग छैन नि त होइन केही कुरै गल्ती गरेका छैन सबैको सकेको राम्रो गरेका छ भलै के होला भन्दाखेरि अलिअलि गुनासाहरू होलान् अब व्यस्तता भइन्छ होइन अथवा चाहिँ जनताको बिचमा पुग्न भए होइन नयाँ भयो भन्ने होला होइन म त यहीँ छु नि मान्छेको हेर्नुहोस् म यही निर्वाचनको अभियानमा पनि झन्डै 10-15 व्यक्तित्वहरू हामीले गुमायौँ होइन मतलब चाहिँ यहाँका नागरिकहरू बित्नुभयो उहाँहरूको मलाममा पुगेको छु होइन उहाँहरूका चाहिँ घरमा म पुगेको छु सहानुभूति दिन होइन 15-20 भन्छ यहाँका जनताले राम नेउपाने यो क्षेत्रमा चाहिँ भिजेको मान्छे यो क्षेत्रलाई बुझेको मान्छे हो भनेर भनिरहेका छन् तर पनि गठबन्धन र रवि लामिछानेको कुरा हामीले जोड्यौँ पहाड भनेर उभिएका छन् यस्तो छ कि तपाईँले गठबन्धनको हिजोको जस्तो परिस्थिति छैन कङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ मेरो साथी जितनारायणजी नै हुनुहुन्छ उहाँ पनि यहीँ बसेर राजनीति गरे होइन हामी म पनि विद्यार्थी आन्दोलनमा उहाँभन्दा अलिकति अगाडिदेखि काम गरेँ होइन उहाँ पनि नेभी सङ्घको राजनीतिबाट आउनुभयो म अखिलको राजनीतिबाट अगाडि बढेँ होइन उहाँ पनि एउटा चाहिँ यङ नै हुनुहुन्छ होइन चाहिँ अब उहाँका आन्तरिक विषयहरू होलान् होइन म त्यतापट्टि नजाउँ तर के हो त भन्दाखेरि उहाँको भन्दा बेटर अप्सन म नै हो आम रूपमा बुझ्दाखेरि सबैले त्यो कुरा भनिरहनु भएको छ अब रविजी त यहाँको पनि होइन त्यसो हो भने नि रामजी 69 र 74 चुनावलाई हेर्ने हो भने चितवन एमालेको गढ नै होइन एउटा वर्चस्व कायम गर्न सफल भएको थियो तर मङ्सिर 4 चुनावमा एमाले चुक्यो अब फेरि स्ट्रङ कमब्याक गर्न सक्छ एमाले बिल्कुलै जनता एमालेको पनि पेवा होइनन् एमालेको पनि पेवा थिएनन् भन्ने कुरा देखियो नि त जनता कसैको पनि पेवा हुँदैनन् क्या होइन यो कुरामा म स्पष्ट छु भोलि मैले राम्रो गरिनँ भने मलाई पनि सजाय दिन्छन् जनताले सजाय दिने तिनै जनता हुन् त्यस कारणले राम्रो गर्नुपर्छ हामीले 70 कमब्याक गऱ्यौँ कृष्णमजी सांसद भन्नुभयो 74 कमब्याक शानदार ढङ्गले विजय हासिल गऱ्यौँ होइन 64 माओवादी केन्द्रको यहाँ नारायण दाई उठ्नु भएको थियो नारायण दाईले राम्रो मतले चुनाव जित्नु भएको थियो होइन अब अहिले हामी कमब्याक गर्ने मात्रै होइन यहाँको जनताको असली प्रतिनिधि भनेको हामी हौँ भन्ने कुरा जनतालाई परिसक्यो क्या किनभने म उठिरहेको छु नि त राम नेउपाने उठाएको छ होइन यहाँको यहाँहरूको यहाँहरूले चाहेको म युवा छु शिक्षाको हिसाबले कुरा गर्नुहुन्छ स्नातकोत्तर गरेको छु पढे लेखेको छु विषयलाई ठिक ढङ्गले बुझ्छु ठिक ढङ्गले बुझ्ने मात्रै होइन विषयलाई ठिक ढङ्गले उठान गर्छु अर्को स्वार्थ छैन होइन स्वार्थविहीन ढङ्गले जनताको काम गर्न सक्छु होइन अब जनताको सेवामा समर्पित हुने व्यक्तिलाई नरोजेर अन्तबाट आएर यसो चाहिँ भावनात्मक ढङ्गले खेलवाल गरेर होइन चाहिँ भ्रममा पारेर अनि चुनाव जितिन्छ भन्ने र पटक पटक 6-6 चुनाव हुने खालको कन्डिसन जनताले सिर्जना गर्नुहुन्छ त्यो त मरे पनि सिर्जना गर्नुहुन्छ अब चितवन धार्मिक पर्यटकीय विभिन्न जात जातिको बाहुल्यता रहेको क्षेत्र तपाईँले जित्दै गर्दा इच्छा कामना गाउँपालिकामा पानी पुगेको छैन त्यहाँका जनताले पानी खान पाउने कुरा र भिर पाखामा जीवन गुजारिरहेका चेपाङ बस्तीका कुरा या सौराहामा पर्यटन व्यवसाय गरिरहेका व्यवसायीहरूका कुरा र जुट पानीमा थन्काइएको एउटा दलित बस्ती छ त्यो बस्तीलाई हेर्ने कुरा र अन्य धेरै कुराहरू छन् नामै लिँदाखेरि ज्यान जोखिममा राखेर मुङ्गली नारायणगढ सडक खण्डमा यात्रा गरिरहेका तमाम यात्रुहरूले के पाउँछन् अब एउटा कुरा के बुझ्नु भने हामी समग्र विकास र समृद्धिको अभियानको अगुवाई गरिरहेको पार्टी हौँ
त्यो पार्टीको जिल्लाको म नेता हो. त्यस कारणले हामी यी सबै डेभलपमेन्टका प्रक्रियाहरू हामीले जति सुरुवात गऱ्यौँ अरू अरू बनेका सरकारहरूले पनि त्यसरी नै सुरुवात गरिदिएको भए अहिले देश धेरै सुन्दर हुन्थ्यो. अब दुर्भाग्य अब त्यतापट्टि फर्केर विगतमा फर्केर कुनै अर्थ छैन. ठ्याक्कै अब तपाईँले के गर्नुहुन्छ? नयाँ ढङ्गले हामीले काम गर्नुपर्छ. त्यस कारणले राज्यले केही विषयहरू तपाईँले अघि भन्नुभयो इच्छा कामनामा धेरै काम भएको छ. तपाईँ अहिले पनि जानुभयो भने इच्छा कामनाको डाँडोमा पिचबाट म यो चुनाव प्रचारमा हिँडेँ होइन. त्यहाँ बिजुली थिएन, बिजुली थिएन, बिजुली पुग्यो. अब कतिपय ठाउँमा पानीको व्यवस्थापन पनि भएको छ. त्यहाँ हाम्रो गाउँपालिकाको अध्यक्षले त्यसको योजना बनाउनु भएको छ, गाउँपालिकाले योजना बनाएको छ. र अब खाने पानी चाहिँ कसरी वितरण गर्ने भन्ने कुरालाई हामीले त्यहाँबाट अब कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ. हामी त्यो पुरा गर्छौँ होइन. मेरो उम्मेदवारीले मेरो विजयले त्यो कुरालाई अझ बढी सहज हुन्छ भन्ने कुरा उहाँहरूले महसुस गर्नुभएको छ. त्यस कारणले इच्छा कामनाले अहिले सर्लकै सूर्यचिन्हमा भोट हाल्छ होइन. अर्को पाटो त्यहाँको सुन्दर एरिया तपाईँ हेर्नुहोस् त, यो सम्म एरिया त्यो पहाडी बेल्ट त्यसलाई सुन्दर ढङ्गले व्यवस्थापन गर्न सकिन्छ. अब बाटो पुगिसक्यो, कतिपय ठाउँमा बाटोहरू अरू बनाउनु पर्नेछ, त्यो पनि बन्दै जान्छन् होइन. अनि त्यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्नेछ. अर्को अब विशेष गरी केही खेतीहरू जो आर्थिक उपार्जनका हिसाबले अत्यन्त उन्नत हुन्छन् त्यस्ता खेतीहरूलाई हाम्रो नीतिगत सुधार गर्नुपर्ने विषयहरू छन्। ती सुधार गरेर त्यहाँ चाहिँ त्यसलाई हरियाली बनाउन सकियो, त्यसलाई व्यवस्थापन गर्न सकियो भने तपाईँ यो सहरी क्षेत्रका सबै मान्छेलाई पनि रोजगार दिन सक्ने गरी पुग्ने गरी त्यहाँ आधारहरू निर्माण गर्न सकिन्छ होइन. यो भरतपुरलाई हामीले शिक्षाको र स्वास्थ्यको हब बनाउन सकिन्छ. दुईवटा मेडिकल कलेज छन्, दुईवटा ठुला हस्पिटल छन्, सरकारी र क्यान्सर हस्पिटल गरेर दुईवटा अर्का ठुला हस्पिटल छन्। सरकारी अस्पताल मेडिकल कलेजको रूपमा रूपान्तरण हुँदैछ होइन. क्यान्सर अस्पताल प्रतिष्ठानको रूपमा विकास भइरहेको छ होइन. अब यहाँ अरू अरू पनि मेडिकल कलेजहरू खोल्ने, अरू प्राविधिक शिक्षाहरूका कलेजहरू खोल्ने होइन. नर्सिङ कलेजहरू यहाँ 10-11 छन् होइन. अब देशभरिका नर्सिङ कलेजहरू अन्यत्र पनि खोल्ने र चितवनमा अझ बढी खोल्ने, किनभने यहाँ मेन पावरको चाहिँ सहज मेन पावर प्राप्त हुन्छ नि त होइन. त्यस कारणले यहाँ शिक्षाको हब बनाउन सकिन्छ. यहाँ स्वास्थ्यको लगभग 25-30 भन्दा बढी चाहिँ होइन साना ठुला गरेर स्वास्थ्य मतलब अस्पतालहरू छन्, साना अस्पताल, निजी अस्पतालहरू छन्.